यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानि परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभेत्। स्वस्थानि परमेश्वरी देव्यै नमो नमः। अब आज आउनुहोस् 22 अध्यायको पावन प्रसङ्ग यहाँलाई बस्दिनेछु। अति मार्मिक र अति राम्रो प्रसङ्ग रहेको छ 22 अध्याय पनि, र हिजो पनि हामीले 21 अध्यायको पावन प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। र आज 22 अध्यायमा आएर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँलाई मैले यहाँसम्म स्वर्गलोक, शिवलोक र विष्णुलोक, ब्रह्मलोकका पुण्य कथाहरू श्रवण गराएँ। अब म नागलोकपट्टिका कथा सुनाउनेछु, सुन्नुहोस्। कोही एक समयमा पार्वतीका आज्ञा अनुसार अश्वत्थामा ऋषिलाई समस्त पातालहरू मध्येको रसातल नाम गरेको लोकमा पठाइएको थियो। यो कथा मैले हजुरलाई 16औं अध्यायमा पनि सुनाएको थिएँ। र श्री अश्वत्थामा ऋषिले पार्वतीको आज्ञा पाएपछि जाँदा जाँदै रसातलमा पुग्नुभयो र उहाँले त्यो ठाउँ कस्तो देख्नुभयो भने जहाँ सूर्यको जस्तो ज्वाजल्यमान तेज भएको अनेकौं रत्न जडित महलहरू निर्माण भएको र सुवर्णले बनिएका बाटा चौबाटा गल्लीहरू सडकहरू भएको सहर, अति रमाइला भवनहरू राम्रा राम्रा। त्यो लोकमा धेरै सम्पत्ति भरिएको शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खपालनाग, कुलिकनाग, वरुण नागहरूले बास गरिएको, नागिनीहरूले पनि हिरा, मोती, मणि, माणिक्य आदि जडित गरिएका आभूषणहरू धेरै लगाएका, रङ्गी बिरङ्गी उत्तम वस्त्रहरू लगाएका, ऊभन्दा उराम्री साह्रै सुन्दर सुन्दर थिए। उनीहरू पनि अत्यन्त सुन्दर महल, उद्यान, सरोवर र नाग नागिनी भएको सुन्दर पुरीमा श्री अश्वत्थामा पुगेर शेषका दरबारमा जानुभयो। अतिथि आएको देखेर शेषनागले पनि स्वागत सत्कार गरी उच्च आसनमा राख्नुभयो र सम्मानपूर्वक पाद्य, अर्घ्य, आचमन अनि नैवेद्य र भेटी चढाउनु भयो। त्यसपछि शेषनागले यहाँसम्म पाउ कष्ट गरेर आएर आफ्नो गाउँ घर टोल पवित्र पारिदिनु भएकोमा अहो भाग्य ठान्दै गुरुदेवको आगमनको कारण सोध्नुभयो, हे अश्वत्थामा, हजुर कति कामले पाल्नुभयो? र अश्वत्थामाले भन्नुभयो, हे नागराज, अहिले म सिधा कैलाशबाट आउँदैछु। भगवती माता पार्वतीको आज्ञा लिएर म यहाँ आएको हुँ। यहाँ जो दुखी छन्, दरिद्री छन्, रोगी छन्, जो सन्तानहीन छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जो शारीरिक र मानसिकका रोगका कारणले अशान्त छन्, ती सबैलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्नु भन्ने माता पार्वतीको आज्ञा छ। र ती माता पार्वतीका वचनहरूलाई म शिरोधार्य गरेर यहाँ आएको छु। त्यस्ता कोही छन् भने मलाई हजुरले बताइदिनुहोस्। ऋषिको यस्तो कुरा सुनेर माता पार्वतीलाई मनबाट दण्डवत गरी हर्षले गदगद हुँदै शेषले भन्नुभयो, हे अश्वत्थामा, माता पार्वती धन्य हुनुहुन्छ। आफ्ना सन्तानको कल्याणका खातिर हजुरलाई पठाउनु भएको रहेछ। यति भनेर त्यहाँबाट निकै
टाढामा रहेको एउटा ठुलो वनतिर औल्याउँदै शेषनागले फेरि भन्नुभयो, हे गुरु, ऊ त्यो पर हेर्नुहोस् त, पर देखिने ठुलो वनको बीचमा शङ्खचूड नाग, कृपादत्त नाग, धार्तराष्ट्र नाग र अरू कति नाग स्त्रीहरू साह्रै दुःख पाएर बसेका छन्। त्यहाँ गएर तिनको उद्धार गरिदिनुहोस्। यहाँ मेरा छेउछाउमा भन्दा त्यो ठाउँमा धेरै दुखित भएका छन् है भनेर बताउनु भयो र पहिला तिनको दुःखलाई टार्न पाए हुने थियो भन्ने आशयले टाढा देखाएको हुँ हे गुरु भन्नुभयो, क्षमा पाऊँ है भन्नुभयो। र त्यहाँको उपकार पश्चात यहाँका दुखी दरिद्रीहरूको पनि उद्धार गरौँला। यहाँ मेरा वरिपरि भएका जति पनि लुला, लङ्गडा, लाटा, जति पनि रोगीहरू छन् तिनीहरूलाई पनि म समेट्दै गर्नेछु। अरू हुने खाने घर शून्य अनि हुनेहरू नहुनेहरू, हृदय शून्य हुनेहरू है, यिनीहरूलाई पनि म खबर गर्नेछु। शेषनागका कुरा सुनिसकेपछि अश्वत्थामा ऋषि पनि दुःख पाएका नागिनीहरूको बास पहिल्याउँदै त्यता लाग्नुभयो। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी रत्नावली, कृपादत्त नागकी स्त्री मृगावती र अन्य धेरै नागिनीहरू पनि आफ्ना पतिमा ठुलो प्रेम र प्रीति गरेर बसेका थिए। तर दिनकाल र दैवका दशाले गर्दा ती नाग नागिनीलाई धेरै दुःखका दिन आइलागे। कोही दिन दुखी ठुलो ठुलो ऐश्वर्यमा रहेर पनि आज ठुला ठुला कष्ट भोग्नु परेको देख्नुभयो र घरमा अडिन नसकेर शङ्खचूड, कृपादत्त, धातराष्ट्र नागहरू घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भन्ने मन गरी धन आर्जन गर्नका लागि कहाँ जाउँ के गरौँ भनेर सल्लाह गरेर परदेश गएका रहेछन्। यसरी घर छोडी गएका पतिहरूले कहिले धन लिएर आउलान् भनी नागिनीहरू दुःखका दिन बिताइरहेका रहेछन्। आफ्ना आफ्ना घर रोगेर बसेका धेरै दिनकाल बितिसक्दा पनि पतिहरू आइ नपुगेकाले ती नागिनीहरू अब कसो गरौँ, कता जाउँ, पतिहरूको खबरलाई कसरी बुझौँ भनेर मानसिक चिन्ताले दुखी भएर उनीहरूले घर छोडेर वनमा आइबसेका रहेछन्। र वनमा आइबसेका पनि 12 वर्ष बितेछ। एकातिर पतिहरू आइ नपुगेका र अर्कातिर झनभन्दा झन दुःख पाउँदै गएकाले हाड र छाला मात्र भएका ती नागिनीहरू साह्रै बिल्वल भएका थिए। यता शेषनागले देखाएको वनमा जाने बाटो लिई दुःखका सागरमा डुबेका नागिनीहरूलाई खोज्दै बोलाउँदै अश्वत्थामा ऋषि बल्ल बल्ल त्यहाँ पुग्नुभयो। टाढैबाट कोही बोलाउँदै आएको सुनेर नागिनीहरू आफ्ना गुफामा बाहिर निस्किएर हेर्दा जटाजुट शोभायमान भएका श्रीखण्ड चन्दनले ललाटमा शोभा पाएका अग्ला अनि गोरा किला धोती र मेखला र मोटो जनै लगाएका ठुलो टुप्पी र शिखा भएका पाखुरामा कुशको पवित्र धारण गरेका ब्रह्म तेजले धप धप बल्ने कुनै महान ऋषि आएको देखि ती नागिनीहरूले वस्त्रले ढाकेको शिर फुकाएर प्रणाम गरेर सोधे, हे महात्मन, आज हाम्रो कुन जन्मको पुण्य उदय भयो र हामी दुखीहरूका गुफामा यस्ता विकट वनमा आएर पाइलो पारिदिन कहाँबाट लाग्नुभयो प्रभु? कुन कामले कष्ट भयो? यो सुनेर आशीर्वाद दिँदै अश्वत्थामा ऋषिले भन्नुभयो, हे नागपत्नी नागिनीहरू हो, म अश्वत्थामा नाम गरेको एक ऋषि हुँ। जगतजननी पार्वतीको आज्ञालाई शिरोधार्य गरेर संसारमा जो जति दुखी छन्, दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जो अपाङ्ग छन्, जो रोगी छन्, जो शारीरिक र मानसिक व्यथाले पीडित छन्, त्यस्तालाई श्री स्वस्तानी परमेश्वरीको विधिपूर्वक नियमपूर्वक व्रत गराई तिनको उद्धार गर्नका लागि आएको हुँ। हे अगस्त्य मुनि, अश्वत्थामाका मुखारविन्दबाट दया, धर्म र प्रेमले भरिएका अति मिठा बाणी सुनेर नागपत्नीहरूले मनमा आनन्द मानेर आसनमा बसाई निवेदन गरे, हे ऋषीश्वर, हामी दुखित छौँ, दरिद्री छौँ, पापिनी छौँ, अधर्मी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, हाम्रा भएका पतिहरू पनि परदेश जानुभएको 12 वर्ष भयो, फिर्नु भएको छैन। यस्तै दुःखका धेरै कुराहरू सुनाए। अब जीवनमा सुख दुःख धेरै हुन्छन्, ती सबै सुनाए। आफूहरूले महा दुःख भोग्दै आएका घर छोडी वनमा आएर दिन बिताउँदै गरेको दुखेसो पनि बिन्ती गरे। ती नागिनीहरूको यस्ता कुरा सुनेर हृदयभित्रबाट दया गर्दै अश्वत्थामाले भन्नुभयो, हे नागिनीहरू, अब तिमीहरूको अवश्य कल्याण हुनेछ। परदेश गएका पतिहरू पनि आइपुग्नेछन् अनि तिमीहरूको दुःख कष्टका दिन जानेछन् र सुखका दिन फर्किनेछन्। अब म जो कुरा भन्नेछु सो ध्यानपूर्वक सुन। सबैभन्दा पहिले अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नुभयो। जगदीश्वर श्री महादेव स्वामी पाऊँ भनेर व्रत गर्नुभयो। अब म तिमीलाई व्रतको विधि र महिमा बताउँदै जानेछु, ध्यान लगाएर सुन र मनमा राख। प्रत्येक वर्षको हेमन्त र शिशिर ऋतुमा पर्ने पौष शुक्ल चतुर्दशीका दिन यो व्रतको शुभारम्भ गर्नुपर्दछ। व्रत लिन श्रद्धा हुनेले त्यो दिन हात गोडा नङ काटेर नित्य स्नान, जप, पाठ, पूजा सकी हविष्य भोजन गर्नुपर्दछ। भोलिपल्ट
पूर्णिमाका दिनदेखि सक्नेले नित्य स्नान गर्ने र नसक्नेले अर्थात् रोगीले पञ्च स्नान गरी शरीर र मनलाई शुद्ध राखेर एक भक्त र एक चित्त रही हविष्य भोजन गरी मेरा यिनै मनोकामना सिद्ध हुन् है भन्ने भावना लिएर रिस राग द्वेष छल सबै कुरालाई त्यागेर 1 महिनासम्म नित्य मध्याह्न कालमा बालुकाको शिवलिङ्ग बनाएर पञ्चोपचारले श्री महादेवको पूजा गर्नु, गोबरको कुण्ड बनाई अर्घ्य दिनु, धूपबाती गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र जे जस्तो जुटाउन सकिएको छ र चढाएका पञ्चामृत नैवेद्य आदि अरूलाई पनि बाँड्नु र आफूले पनि प्रसाद लिनु। यो नित्यको क्रम गर्दै लगेर व्रतको समाप्ति हुने अर्थात् 1 महिना पुरा हुने माघ शुक्ल पूर्णिमाका दिन नङले उगारेका अष्टोत्तर शत अर्थात् 108 सग्ला अक्षता अनि 108 रोटी, 108 धागो अनि काँचो धागोको रक्षाबन्धन, 108 पान र 108 बेलपत्र, 108 टुक्रा सुपारी, विभिन्न जातका फूल आदि सगुण समेतका नाना गरेर उपचारहरू 108 तयार गरेर अष्टदल युक्त तामाका थालीमा अथवा सादा तामाका थालीमा श्रीखण्डको चन्दन वा शुद्ध रङ पहेँलो वा रातोद्वारा अष्टदल लेखेर अष्टदलका माझमा ओमकार लेखेर त्यही नै श्री स्वस्थानी परमेश्वरीको 16 उपचारले पूजा गर्नु। सबैभन्दा पहिले गङ्गाजल अथवा शुद्ध जलले स्नान गराई पूजाको प्रारम्भ गरी सबै उपचार जुटाउन नसके पनि श्रीखण्ड, चन्दन, रातो चन्दन, सिन्दुर, फल, मूल, पुष्प अनि पुष्पमाला र त्यस पछाडि 108 जुटाइएका अक्षता, रोटी, सूत्र, बिल्वपत्र, पान, सुपारी र नरिवल, काजु, छोकडा, ल्वाङ, जल, धूप, दीप, वस्त्र, भेटी आदि जुटे जति सामग्री चढाएर अर्घ्य चढाउनु र त्यसपछि ध्यान गर्नु। जसको वर्ण सुवर्ण झै नयन तिन आसन कमल फूलको छन् सिंहासनमा र वस्त्र गहना शोभा बडो गाथको हातमा चर्म र खड्ग छन् क्रमसँगै दायाँ र बायाँ महा स्वस्थानी परमेश्वरी हृदयमा ध्यान गर्नु मनले यहाँ। यस प्रकारबाट ध्यान गरिसकेपछि गुरुले दिएका मन्त्रको जप गर्नु अथवा पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय छ जुन यो मन्त्रको अति ठुलो महिमा छ। अनि आरती, पुष्पाञ्जली, नमस्कार गरेर तिलकपाती लगाएर प्रसाद ग्रहण गर्नु र अर्पण गरिएका 108 का भागबाट 8 पदार्थ झिकेर थालमा शुद्ध सेतो वस्त्रमा राखेर पिताम्बरले बेरेर अथवा शुद्ध पातका टपरीमा लगाई आफ्ना पतिलाई दिनु, पति नभए पुत्रलाई दिनु, पुत्र नभए मितपुत्रलाई दिनु अनि मितपुत्र पनि नभए कुन कामना सिद्धिका निम्ति व्रत लिएको छ सोही सिद्ध होस् है भनेर भक्तिपूर्वक शाली नदी गङ्गाजीमा अथवा कुनै शुद्ध नदी वा जलाशयमा लगेर विसर्जन गरिदिनु। त्यसपछि 101 का भाग आफूले प्रसाद ग्रहण गर्नु र 1 महिनाको व्रत समापनका दिन पूजा समाप्तिपछि इष्ट मित्र परिवार सहित भएर सबै त्यो रात जागराम बसेर भजन कीर्तन नाचगान गर्नु। भोलिपल्ट नदी, तलाउ, मन्दिर, देवीस्थान वा देउरालीमा लगेर फुलपाती सेलाउनु र स्नान गरी घरमा फेर्नु। हे नागिनी हो, यसो गर्नाले तिमीहरूको अवश्य दुःख नाश हुन जाला, तिमीहरूका पतिहरू पनि आइपुग्लान्, यसमा सन्देह छैन। अश्वत्थामा ऋषिले यति उपदेश दिएर श्री स्वस्थानी परमेश्वरीको महिमा बताइसकेपछि अपार हर्षमा डुबेका नागिनीहरू पनि अत्यन्त खुसी हुँदै भन्न लागे, हे गुरु, हामी ज्ञानले रहित छौँ, अब हामी स्त्री जातिहरूले हजुरले भने झैँ गरी व्रतको पूर्ण गर्न नसकौँला अथवा के गर्छौँ हे भगवान। यसकारण गुरुले आफै बसेर त्यो पवित्र व्रत र पूजा गराएर हामी अज्ञानी र अनाथहरूको उद्धार गरिदिन पाए हामी पनि धन्य हुन्थ्यौँ। हे अगस्त्य मुनि, यति भनेर नागिनीहरूले अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक आफ्ना घरमा लगेर गुरु मानेर पर्खिँदै गर्दा केही समयपछि पौष शुक्ल चतुर्दशीको दिन आयो र त्यो दिन व्रतको आरम्भ गराई 1 महिना पूर्ण भएपछि माघ शुक्ल पूर्णिमाका पवित्र तिथिमा यथाशक्ति जुटे जति पूजाका सामग्री तयार पारेर श्री स्वस्थानी परमेश्वरीको पूजा गराई पूजाको विसर्जन हुनु अघि नागिनीहरूलाई श्री अश्वत्थामा ऋषिले भन्नुभयो, हे नागिनी हो, अब अर्घ चढाउने काम गर अनि ध्यान गर अनि जप गर र स्तोत्रहरूको पाठ पनि गर। नागिनीहरूले पनि गुरुले अराउनु भए अनुसार अर्घ्य, ध्यान, जप सकी मनमन स्तोत्र अर्थात् प्रार्थना गरे। हे ईश्वरी, हामीले गरेका व्रत पूजा पाठबाट हजुर सन्तुष्ट हुनुहोस् है भगवती, हामीलाई यो दुःखको सागरबाट पार गराइदिनुहोस्। गुरु र कर्ता दुवैका कार्यले
एक चित्त र पवित्र मनले व्रत बसेका नागिनीहरूका भक्तिदेखि प्रसन्न भएकी श्री स्वस्थानी परमेश्वरी अकस्मात हजार सूर्यको जस्तो तेज लिएर पूर्व दिशाबाट प्रत्यक्ष प्रकट हुनुभयो र हे भक्तिमती नागपत्नी, तिमीहरूले गरेका अनुष्ठानबाट म सन्तुष्ट छु, मनले चिताएका अनुसारको वर माग भन्नुभयो। परमेश्वरीको अमृतमय वाणीद्वारा आज्ञा भएको सुनेर नागपत्नीहरूले जमला हात गरेर बिन्ती गरे, हे माता, हाम्रो दुःख कष्ट जाओस् है, हाम्रा स्वामीहरू घरमा चाँडो आइपुग्नुहोस्, हजुरमा हाम्रो भक्ति निरन्तर लागिरहोस्, हामीलाई ज्ञान दिएर हजुरको प्रत्यक्ष दर्शन गराउन सक्ने प्रताप भएका हाम्रा गुरुको र हजुरको हामीमाथि सधैँ कृपा दृष्टि भइरहोस्। नागिनीहरूले मागेका वरदानलाई परमेश्वरीले तथास्तु भनेर अन्तर ध्यान हुनुभयो। त्यसपछि नागिनीहरूले परमेश्वरीलाई चढाएका प्रसाद झिक्न लागेका थिए। त्यसै बखतमा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले प्रसन्न मुखमण्डल लिएका नागहरू आइपुगे र नागिनीहरूले आफ्ना पतिलाई देख्न पाउँदा मनमा अति आनन्द मानी धन्य स्वामी परमेश्वरी भन्दै चढाएका सामग्रीहरू 108 का पात्रबाट अक्षता, पुष्प, रोटी र अनि सूत्र, पान, सुपारी आदि 8 वटा झिकेर नियमपूर्वक सगुण समेत आफ्ना पुरुषहरूलाई दिएर ढोगे, प्रणाम गरे। ज्ञान गुरु अश्वत्थामा ऋषिलाई पनि श्रद्धापूर्वक प्रसाद भोजन दक्षिणा दिएर सन्तुष्ट गराए। पूजामा आएकाहरू नाग, शेष, तक्षक, कर्कोटक, पद्म, शङ्ख, कुलिक, वरुण आदि र नागिनीहरूलाई पनि फुल प्रसाद वितरण गरे, सबैलाई दिए। इष्टमित्र, दुखी, दरिद्री सबैलाई बोलाएर सबैलाई सेवा गरे भक्तिभावपूर्वक। जो शारीरिक रोगी छ, जो मानसिक रोगी छ, जो व्याकुल छ, त्यस्तालाई पनि परमेश्वरी भगवतीको प्रसादद्वारा धन्य गराई। नागपत्नीहरूले पनि 100 का प्रसादहरू पात्रबाट झिकेर ग्रहण गरे। त्यसपछि रातभरि जागराम बसेर भजन कीर्तन, गायन, वादन र नृत्यले स्वस्थानी परमेश्वरीलाई हृदयमा राखेर भोलिपल्ट प्रातःकालमा लिङ्गोसहित फुलपाती लगी नदीमा विसर्जन गरे र यसरी लोकको उद्धार गराएर अश्वत्थामा ऋषि पनि नाग नागिनीहरूसित, शेष, तक्षक, कर्कोटक नागसित र अरू श्रद्धालु भक्तहरूसित विदा भएर आफ्ना आश्रममा जानुभयो। त्यस दिनदेखि नागिनीहरू पनि आफ्ना आफ्ना स्वामीका साथमा ठुलो ऐश्वर्य प्राप्त गरी परम आनन्दले रहन लाग्नुभयो। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरीको महिमा अपरम्पार छ। श्री स्कन्द पुराणे, केदारखण्डे, माघ महात्म्ये, कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम रसातल नागलोक वर्णनम नाम गरेको यो 22 अध्यायलाई नै विश्राम गरिन्छ। सज्जन, अब भोलि 23 अध्यायमा चाहिँ गोमा कन्याको जन्मको वर्णन अति राम्रो कथा छ र यो कथा पनि यहाँहरूलाई म पस्किनेछु। सज्जन, र हिजोको यहाँहरूले हामीले सोधेका प्रश्नको यहाँहरूले उत्तर जसले सही दिनुभएको छ, हामीले कमेन्ट बक्समा यहाँहरूलाई धन्यवाद पनि ज्ञापन गरिसकेका छौँ। र यहाँहरूले हामीलाई अरू पनि बाँकी केही यहाँहरूका सुझाव छन्, सल्लाह छन्, अथवा यहाँहरू केही जान्न चाहनुहुन्छ, जिज्ञासु हुनुहुन्छ भने पनि यहाँले कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। र साथमा हाम्रो फोन नम्बर 98 25 94 95 16 मा हामीलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुकमा पनि कृष्ण घिमिरे वाचन विभूषण आचार्य पण्डित कृष्ण घिमिरे भनेर मेरो पेज छ, पेजमा गएर पनि लाइक तथा फलो गर्न सक्नुहुनेछ। र आजको यहाँहरूलाई प्रश्न छ, नागलोकमा नागहरूको उद्धार तिमीले स्वस्थानीको कथा सुनाएर अथवा स्वस्थानीको पूजा विधि बताएर ती दुखी दरिद्री जति पनि रोगी अथवा मानसिक दुखी छन् तिनीहरूको उद्धार गर्नु है भनेर पार्वतीले कैलाशबाट कसलाई नागलोकमा पठाउनु भएको थियो? सही उत्तर दिनु होला है। हजुरहरूले सही उत्तर दिने प्रयास गर्नु होला। मलाई लाग्छ तपाईँले ध्यान दिएर कथा सुन्नुभयो, उत्तर सही आउँछ भन्ने मलाई लाग्छ। यहाँको उत्तर सही भयो भने भोलि म कमेन्टमा रिप्लाई गरेर यहाँहरूलाई धन्यवाद ज्ञापन गर्नेछु र सही भएन भने पनि म सही उत्तर तपाईँलाई ध्यान दिनेछु। र आउनुहोस् अब सबै मिलेर प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं सकल जगन् मङ्गलालयः श्रीमान् दीनकर किरण नवोदित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा
यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा